सबैजनामा नमस्ते। आज हामीले पढ्नेछौँ नेपाली कथाको परिवर्तित परम्परा, प्रयोग र प्रवृत्तिको बारेमा। विक्रम सम्वत 1992मा गुरूप्रसाद मैनालीको आगमनसँगै विविध धारा र प्रवृत्ति हुँदै अगाडि बढेको नेपाली कथा विक्रम सम्वत 2036बाट रूपवादी प्रयोगवादी प्रवृत्तिलाई त्याग्दै समसामयिक धारामा प्रवेश गर्दछ। 2036 सालमा भएको जनमत सङ्ग्रहबाट जनतामा आएको चेतनाका कारण कथाको कथ्य तथा संरचना दुवै पक्षमा सरलताका साथ यो धारा अगाडि बढ्ने क्रममा 2046 सालको जनआन्दोलनको सफलतापछि थप नयाँ ढङ्गबाट अगाडि बढ्छ। 2046 सालको राजनैतिक परिवर्तनसँगै देशमा राजनीति र विकासका प्रशस्त सम्भावनाको ढोकाहरू खुल्ला गरिएका थिए। यसपछि साहित्यको लेखन प्रकाशनको कार्य पनि नयाँ गति र नयाँ उचाइका साथ अगाडि बढेको पाइन्छ। यस प्रकार विक्रम सम्वत 2046 पछिको नेपाली कथा लेखनको यात्रालाई उत्तरवर्ती प्रवृत्तिका रूपमा लिने गरिन्छ। उत्तरवर्ती कथा लेखनमा संलग्न भएका कथाकारहरूले एकातिर प्रजातान्त्रिक व्यवस्थाको समर्थन गरेका छन् भने अर्कातिर प्रजातान्त्रिक शासन व्यवस्थामा देखिएका विविध विकृति र विसङ्गतिको पनि विरोध गरेका छन्। उत्तरवर्ती चरण अन्तर्गत रहेर नेपाली कथा विधामा कलम चलाउने कतिपय नेपाली कथाकारहरूले संसदीय व्यवस्थाको स्वीकार गरेका छन् भने कतिपयले संसदीय व्यवस्थाको विरोध गर्दै आमूल परिवर्तनका लागि क्रान्तिको आवश्यकता रहेको विचार व्यक्त गरेका छन्। यस्तै कथाकारहरूले बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा देखा परेका विकृति, विसङ्गति, भ्रष्टाचार कष्टकार बन्दै गएको नेपाली समाज तथा नैतिक र सामाजिक मूल्यमा आएको ह्रास जस्ता विषयलाई कथाका माध्यमबाट व्यक्त गरेका छन्। त्यस्तै उत्तरवर्ती चरण अन्तर्गत रहेर नेपाली कथा जगतमा कलम चलाउने नेपाली कथाकारहरू देशमा चलेको गृहयुद्धका कारण भएको हत्या, हिंसा, आतङ्क, राजा वीरेन्द्रको वंशनाश, राजा ज्ञानेन्द्रको सत्तामोह, ब्राह बुँदे समझदारी, 2062-63को जनआन्दोलन, राजतन्त्रको अन्त्य तथा गणतन्त्रको प्राप्ति, 2वटा संविधान सभाका निर्वाचन जस्ता घटनाक्रमबाट प्रभावित भएर तिनैलाई विषयका रूपमा समेत लिँदै कथनको रचना गरेको पाइन्छ। यस धाराका कथाहरू समसामयिक यथार्थका मार्मिक पक्षहरू उद्घाटन गर्न सफल रहेका छन्। यस धाराका कथाकारहरूले कथाका माध्यमबाट तिक्तापूर्ण वर्तमान जीवनको अभिव्यक्तिका साथमा अन्तर्राष्ट्रिय सन्दर्भहरूलाई पनि सफल रूपमा कथामा प्रयोग गरेको पाइन्छ। कथामा कथानक, चरित्र, परिवेश, उद्देश्य, सन्देश आदिको अनिवार्यतालाई पछ्याउने यस चरणका कथाहरू कथ्यमा संश्लिष्ट भएर प्रस्तुत भएको पाइन्छ। नेपाली कथाको उत्तरवर्ती धारा अन्तर्गत रहेर कलम चलाउने कथाकारहरूले नारीवाद, नवमार्क्सवाद, डायापोरा, अभिघात, विनिर्माणवाद जस्ता विभिन्न उत्तर आधुनिक साहित्यिक मान्यताहरूलाई समेत आधार मान्दै कथा सिर्जनामा समेत लागेका छन्। उत्तर आधुनिकतावादी बहुलवादी प्रवृत्तिमध्ये पनि नारीवाद तथा डायस्पोरिक मान्यतामा आधारित कथाहरू उल्लेख्य रूपमा रहेका छन्। नेपाली कथाको उत्तरवर्ती चरण अन्तर्गत रहेर कलम चलाउने कथाकारहरूमा राजौ तीर्थ न्यौपाने, अमर शाह, ऋषिराज बराल, विष्णु आभूषण, तारा गाउँले, सञ्जय थापा, देविका तिमसिन्हा, कपिल लामिछाने, घनश्याम ढकाल, हरिहर लनाल, खगेन्द्र सङ्ग्रौला, घनश्याम ढकाल, विजय चालिसे, तेज प्रसाद श्रेष्ठ, पुण्य खरेल, दिल सहानी, भगीरथी श्रेष्ठ, केशव विक्रम शाह आदि छन्। यस प्रकार नेपाली कथाको उत्तरवर्ती चरण बहुलवादी प्रवृत्तिका साथ विविधतामय
कथाहरूको लेखनका माध्यमबाट निरन्तर रूपमा हालसम्म पनि गतिमान रहेको छ। यो चरण नेपाली कथा जगतको सर्वाधिक महत्त्वपूर्ण चरणको रूपमा स्थापित बनेको छ। अब हामी पढ्नेछौँ आधुनिक नेपाली कथाका प्रमुख धारा र प्रवृत्ति। विक्रम सम्वत 1992 बाट सुरु भएको आधुनिक नेपाली कथाले 7 दशक लामो यात्रा पुरा गरिसकेको छ। यस बीचमा थुप्रै कथाकारहरू देखा परी कथा सिर्जनामा क्रियाशील भइसकेका छन्। राष्ट्रिय राजनीति, सामाजिक संस्कृति, परिवेश तथा अन्तर्राष्ट्रिय साहित्यिक प्रभावका कारण नेपाली कथाका प्रवृत्तिमा बेला बेलामा परिवर्तन हुँदै आएको छ। प्रवृत्तिगत आधारमा नेपाली कथालाई सामाजिक यथार्थवादी, मनोवैज्ञानिक यथार्थवादी, प्रगतिवादी र प्रयोगवादी गरी मुख्यतः 4 धारामा वर्गीकरण गर्न सकिन्छ। आधुनिक नेपाली कथाको प्रमुख प्रवृत्ति यथार्थवाद हो, तर पनि यस अन्तर्गतका धाराहरू तिनको जीवन दृष्टि तथा कथाको ढाँचा तथा स्वरूपमा भिन्नता पाइन्छ। आधुनिक नेपाली कथाकारहरूमा पाइने प्रवृत्ति र विशेषताका आधारमा धारा तथा प्रवृत्तिहरू निर्क्युल हुन्छन्। त्यसैले यहाँ आधुनिक नेपाली कथाका धारा, तिनका प्रवृत्ति र प्रमुख उपलब्धिको उल्लेख गरिएको छ। पहिलो हाम्रो रहेको छ सामाजिक यथार्थवादी धारा। पाश्चात्य साहित्यमा स्वच्छन्दतावादी धाराका विरुद्धमा देखा परेको यथार्थवाद नेपाली साहित्यमा आदर्शवादसँगै अन्तर्मिश्रित बनेर आएको छ। सामाजिक यथार्थवादले समाजका समकालीन घटना र परिस्थितिलाई सजीव रूपमा चित्रण गर्दछ। स्थानीय तहमा महत्त्वहीन ठानिएका स्थान, घटना र पात्रहरूको सूक्ष्म अवलोकन गरी त्यसको व्याख्या र विश्लेषण गर्ने काम सामाजिक यथार्थवादी कथामा गरिन्छ। समाज र मान्छेको सम्बन्धलाई मसिनो गरी केलाएर मानिसका दुख, पीडा र उदासीनतालाई चित्रण गर्नु सामाजिक यथार्थवादको मूल धर्म हो। स्थानीय पात्र, तिनले प्रयोग गर्ने स्थानीय भाषा र कथ्यको प्रयोग गर्नु, प्रस्तुतिकरणमा यथार्थता अँगाल्नु, प्रकृतिको चित्रात्मक वर्णन गर्नु आदि सामाजिक यथार्थवादी धाराका प्रमुख प्रवृत्ति हुन्। आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धारा अन्तर्गत रहेर कथाको सिर्जना गर्ने कथाकारहरूमा मूलतः यिनै प्रवृत्तिहरू पाइन्छन्। सामाजिक यथार्थवादी धारामा रहेर कथा लेखनको प्रारम्भ गर्ने प्रथम कथाकार गुरूप्रसाद मैनाली हुन्। उनको नासो 1992 कथाको प्रकाशनसँगै यस धाराको सुरुवात हुन्छ। आदर्शप्रति उन्मुख हुँदै नेपाली समाजको चित्रण गर्नु उनको मूल प्रवृत्ति हो। सुधारवादी र नीतिवादी दृष्टिकोण, परम्परागत मूल्य मान्यताप्रति आग्रह, आर्य सभ्यता र संस्कृतिप्रति मोह आदि प्रवृत्ति भएका मैनालीको एउटा मात्र कथा सङ्ग्रह नासो 2020 प्रकाशित छ। विक्रम सम्वत 1992 बाटै कथा लेख्न थालेका गङ्गा विक्रम सिन्जापतिको मेघ मल्लार 2048 कथा सङ्ग्रह प्रकाशित भएको छ। उनका कथामा सहरी, निम्न मध्यम वर्गका व्यक्तिका दैनिक समस्याहरूको चित्रण पाइन्छ। उनीपछि यस धारामा देखा पर्ने अर्का कथाकार झपटबहादुर राणा हुन्। विक्रम सम्वत 1992 बाट कथा लेख्नको सुरुवात गरेका राणाका सौन्दर्य 2039 र झपटका कथाहरू 2045 गरी 2 कथा सङ्ग्रहहरू प्रकाशित छन्। उनले आफ्ना कथामा काठमाडौँका उच्च मध्यवर्गीय परिवारका समस्याको चित्रण गरेका छन्। विक्रम सम्वत 1992 मा भिखारीसँग केको भिख 1992 शीर्षकको कथाबाट आफ्नो कथा यात्राको आरम्भ गरेका लक्ष्मीनन्दन चालिसे उद्योग र शारदा पत्रिकामा थुप्रै कथाहरू प्रकाशित गरेका छन्। उनले आफ्ना कथाका माध्यमबाट भाग्यवादको विरोध गरेका छन्। बालकृष्ण सम यसै धारामा देखा पर्ने अर्का कथाकार हुन्। उनको पराई घर 1993, देउराली 1993, तलतल 1993, खुखुरी 1994, सरल 1995, कैकई 1995, फुकेको बन्धन 1995, हरिसिद्धि 1997,
तागन घोडा 2006 आदि कथाहरू प्रकाशित छन्। धार्मिक आडम्बर, अन्धविश्वास र रूढिवादीको विरोध गर्दै उनले मानवतावादी दृष्टिकोण प्रस्तुत गरेका छन्। विदुषी माधवी 1993 शीर्षकको कथाबाट आफ्नो कथा यात्राको आरम्भ गरेका हृदयचन्द्र सिंह प्रधानका उसको आँसु 2012 र हृदयचन्द्रका कथाहरू 2025 गरी 2 कथा सङ्ग्रह प्रकाशित छन्। उनका कथामा नेपाली समाजका विपन्न र बिछडिएका वर्गको चित्रण पाइन्छ। यिनका कथामा सामाजिक यथार्थको चित्रणका क्रममा आलोचनात्मक चेत पनि पाइन्छ। उनीपछि यस धारामा देखा पर्ने अर्का कथाकार इन्द्र सुन्दास हुन्। रानी खोला 2034 शीर्षकको कथा सङ्ग्रह प्रकाशित गरेका सुन्दासका कथामा दार्जिलिङको ग्रामीण जीवनको सुन्दर चित्रण पाइन्छ। विक्रम सम्वत 1993बाट कथा विधामा प्रवेश गरेका पूर्णदास श्रेष्ठले धानको बाला 2002 कथा सङ्ग्रहभित्रका कथाका माध्यमबाट काठमाडौँको नेवारी समाजको यथार्थ चित्रण गरेका छन्। विक्रम सम्वत 1995मा स्वार्थ त्याग कथाको प्रकाशनसँगै उदाएका पुष्कर शमशेर जबरा यस धाराका महत्त्वपूर्ण कथाकार हुन्। परिबन्ध, स्वार्थ त्याग, लोग्ने, मनको पलट जस्ता चर्चित कथाहरूको सिर्जना गरेका पुष्करको पुष्कर शमशेरका कथा 2044 शीर्षकको कथा सङ्ग्रह प्रकाशित छ। उनका कथामा समस्याको तार्किक विश्लेषण, पात्रको मानसिक द्वन्द्वको चित्रण, समाजका उच्च वर्गको भोगविलास आदिको प्रभावकारी चित्रण पाइन्छ। नवरत्न 2007 कथा सङ्ग्रह प्रकाशित गरेका रूपनारायण सिंहका कथामा दार्जिलिङको शहरी जीवनको र नवीन र पुराना पुस्ताका सोचाइमा पाइने भिन्नताको चित्रण पाइन्छ। विक्रम सम्वत 1996मा कथा विधामा प्रवेश गरेका लक्ष्मी प्रसाद देवकोटाको लक्ष्मी कथा सङ्ग्रह 2032 प्रकाशित छ। उनका कथामा सामाजिक राजनैतिक व्यङ्ग्य पाइन्छ। शिवकुमार राई सामाजिक यथार्थवादी धाराका एक सशक्त कथाकार हुन्। विक्रम सम्वत 2001मा प्रकृति पुत्री कथाको प्रकाशन गरी कथा यात्राको थालनी गरेका राईको फ्रन्टियर 2008, यात्री 2013, खहरे 2033, बडा दिनर 2044, शिवकुमार राईका 7 कथा 2051 आदि कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा समाजका शोषित पीडित वर्गका व्यक्तिका पीडालाई चित्रण गर्दै तिनप्रति सहानुभूति व्यक्त गरेका छन्। यसै धारामा देखा पर्ने अर्को प्रतिभा देवी देवकुमारी थापा हुन्। उनका एकादशी 2012, झल्को 2015, सेतो बिरालो 2021, टपरी, प्रलय प्रतीक्षा 2044 आदि कथा सङ्ग्रह प्रकाशित छन्। उनका कथामा मानवीय सौन्दर्यको सहज वर्णन पाइन्छ। ऊ गयो 2005 कथाबाट कथा लेखनको आरम्भ गरेका दौलत विक्रम बिष्टका प्रदर्शनी 2023, गालाको लाली 2025, छाया 2031, घाउका 17 चक्का 2035, आँसु त्यसै छल्किन्छ 2049 आदि कथा सङ्ग्रह प्रकाशित छन्। उनका कथामा सामाजिक यथार्थ र वैज्ञानिक यथार्थको अनौठो सम्मिश्रण पाइन्छ। साथै समाजका निम्न वर्गका मानिसको दुरावस्थाको चित्रण पाइन्छ। विक्रम सम्वत 2006मा परिवर्तन कथासँगै देखा परेका बद्रीनाथ भट्टराईका पौराणिक कहानी 2010, नेपाली ऐतिहासिक कहानी 2015 र बौद्धिक कहानी 2029 आदि कथा सङ्ग्रह प्रकाशित भएका छन्। उनले पौराणिक जीवनको आदर्श पक्षलाई समसामयिकता प्रदान गर्ने प्रयास गरेका छन्।